नेपाल प्रवेशको करिब 150 वर्षको इतिहास भएको मारवाडी समुदायले आफ्नै बलबुतामा व्यावसायिक साम्राज्य खडा गरेका छन्। जङ्ग बहादुर राणाले व्यापार प्रयोजनका लागि विक्रमी सम्बत 1905 देखि 1910 सालतिर बिहारको बेतिया र राजस्थानबाट सीमित परिवार मारवाडीलाई नेपाल भित्र्याएका थिए। त्यसरी भित्रिएका मारवाडीहरूले मेहनत र लगनको बलमा सम्भव बनाएको प्रगतिको कथा यति लोभलाग्दो छ कि आज नेपालको व्यापार व्यवसायको ठूलो हिस्सा यही समुदायको हातमा छ। नेपालमा कपडा व्यापारबाट सुरु भएको मारवाडीहरूको व्यावसायिक पहल अहिले खाद्यान्नदेखि गाडी, अस्पतालदेखि ब्याङ्क, बिमा र निर्माण सामग्रीदेखि विद्युतीय उत्पादनसम्म फैलिएको छ। ठूलो सङ्ख्यामा रहेको मारवाडी समुदाय राजधानी र तराईका सहरदेखि दुर्गम पहाडी बजारमा समेत जमेका छन्। मारवाडीहरूको नेपाल प्रवेशबारे फरक फरक मत छ। बेतियामा रहेकी बुहारीको घरमा आवत जावतबाट जङ्गबहादुरले राजस्थानबाट बेतियाई बसाइसरेका केही मारवाडीहरूलाई व्यवसायका लागि नेपाल भित्र्याएको एक थरी भनाइ छ। उद्योगी राजेन्द्र खेतानसँग 1966 सालमा आफ्ना पुर्खाले कारोबार गर्न पाएको सरकारी निस्सा रहेको प्रमाण देखाएका छन्। जङ्गबहादुर प्रधानमन्त्री हुने बित्तिकै राजस्थानबाट भित्रिएका एक दर्जन मारवाडी परिवारहरू सुरुमा भित्रिएर यहाँको सम्भावना आकलन गरेका मारवाडीहरूले राणा प्रधानमन्त्रीसँग आग्रह गरेर थप अन्य आफन्तहरूलाई बोलाएको सुनिएको जानकारहरू बताउँछन्। यो हिसाबले मारवाडीहरू नेपाल आएको मोटामोटी 160 वर्ष भएको देखिन्छ। राजेन्द्र खेतानका अनुसार त्यतिबेला जङ्गबहादुरले राजस्थानबाट झिकाएका 32 मध्ये 22 परिवार मारवाडी र 10 परिवार रौनियार थिए। तिनैलाई 32 कोठी महाजनको पदवी दिएको खेतान बताउँछन्। श्री तिनले नै विशेष महत्त्व दिएकाले काठमाडौँको शक्ति केन्द्रहरूमा मारवाडीको पहुँच हुनु स्वाभाविकै थियो। उपत्यका बाहिरकाले बिना अनुमति प्रवेश समेत नपाउने त्यो बेलाका काठमाडौँमा मारवाडीहरूले जग्गा जमिन किन्न पाउँथे। सुरुमा काठमाडौँमा मित्तल परिवारका राम रत्न दासको इन्द्रचोकको कपडा व्यापारलाई उनका छोरा बलदेव दास र नाति हनुमान प्रसादले विस्तार गरे। त्यसै क्रममा 2001 सालमा बनवारीका बाबु हनुमान प्रसादको निधन हुँदा गोर्खापत्रले सम्पादकीय नै लेख्नुले मारवाडीहरूको महत्त्व दर्शाउँछ। 1990 सालको भूकम्पपछि गरेको सहयोगले मारवाडीहरूको सामाजिक मर्यादा फराकिलो भएको मित्तल अहिले पनि बताउँछन्। त्यो बेला दिल खोलेर सहयोग नगरेको भए राष्ट्रियताको नारा उचालेर काठमाडौँबाट मारवाडीहरू धपाइने अवस्था रहेको अर्बपति विनोद चौधरी बताउँछन्। मारवाडीसँग आगो भएका जुद्ध शमशेरले भूकम्पपछि पाएको सहयोगबाट खुसी हुँदै सहयोग बापत आफ्ना हजुरबुवाले पुरस्कार स्वरूप जुद्ध शमशेरबाट नयाँ पसल कबल पाएको र चौधरी समूहको जग बसेको बताउँछन् चौधरी। नेपालको जुट उद्योग स्थापनामा गोल्छा, विमान कम्पनी सञ्चालनमा खेतान, पेट्रोलियम आयातमा टेबेरेवाला र अपार्टमेन्ट व्यवसायमा सूरजमल परिवारको महत्त्वपूर्ण भूमिका रह्यो। शङ्करलाल टेबेरेवालाले 1990 सालमा कालीमाटीमा नेपालको पहिलो पेट्रोल पम्प खोलेका थिए। सबै मारवाडीले कपडा र खाद्यान्नको व्यापार गरिरहेकोमा गोल्छा, दुगड र केडिया परिवारले उद्योगमा हात हालेर व्यवसायमा विविधीकरण गरेका थिए। अहिले मारवाडीहरूले या मारवाडीहरूको व्यवसाय 3 तरिकाले चलिरहेको देखिन्छ। पारिवारिक व्यवसायका रूपमा आफै निर्णय गर्ने गरी, निर्णय प्रक्रियामा कर्मचारी समेत सहभागी हुने कर्पोरेट तरिका र साझेदारीबाट। नेपालीको दैनिक जीवनमा प्रयोग हुने त्यस्ता कुनै वस्तु छैनन् जसको उत्पादन र प्रवर्धन मारवाडी परिवारले नगरेको होस्। व्यापारबाट उठेका मारवाडीहरू अहिले उत्पादनमूलक र सेवा उद्योगमा जमेका छन्। निजी वाणिज्य ब्याङ्कहरूमा त मारवाडी परिवारकै आधिपत्य छ। जस्तै चौधरी समूहले नाबिल ब्याङ्क, खेतान परिवारले लक्ष्मी नेपाल र हिमालयन ब्याङ्क, गोल्छाले एनआइसी एसिया र नेपाल ब्याङ्क, विशाल समूहले एनआइसी एसिया ब्याङ्क, टिएम दुगड समूहले सनराइज ब्याङ्क, मुरारकाले
एनएमबी बैंक, एमसी समूह र केडियाले सिद्धार्थ बैंकमा लगानी गरेका छन्। यो बाहेक 23 बीमा कम्पनीमध्ये 11 वटामा मारवाडी समुदायको मुख्य लगानी छ। अन्य कम्पनीमा पनि उनीहरूको थेर थोरै लगानी छ। सघाई र अग्रवाल समूहको बढी सेयर रहेको नेसनल लाइफ इन्सुरेन्समा करिब 80% लगानी मारवाडी समुदायको छ। एलआइसी इन्डियाको 55% सेयर रहेको लाइफ इन्सुरेन्स कर्पोरेसनमा विशाल समूहको 25% लगानी छ। विजय कुमार सारावागी अध्यक्ष रहेको एसियन लाइफ इन्सुरेन्समा मारवाडी समुदायको 40% भन्दा बढी लगानी छ। यसै गरी टिएम दुगड समूहको मुख्य लगानी रहेको गुराँस लाइफ इन्सुरेन्समा 70%, महेश कुमार अग्रवाल अध्यक्ष रहेको सूर्य लाइफ इन्सुरेन्समा 70% र प्रेम प्रकाश खेतान अध्यक्ष रहेको प्राइम लाइफ इन्सुरेन्समा पनि 70% सेयर हिस्सा मारवाडी समुदायकै रहेको छ। युनाइटेड इन्सुरेन्समा त चौधरी समूहको करिब 26% लगानी छ। खेतान समूह मुख्य प्रवर्तक रहेको एभरेस्ट इन्सुरेन्समा 60% भन्दा बढी लगानी निरञ्जन टिब्रेवाला सहितका मारवाडी परिवारको छ। सगरमाथा इन्सुरेन्सको कुरा गर्ने हो भने बहुमत सेयर गोल्छा, मदनलाल, चिरञ्जीलाल लगायत मारवाडी समुदायको छ। सिद्धार्थ इन्सुरेन्समा केडिया अग्रवाल समूह सहितका मारवाडीहरूको 60% लगानी छ। विशाल समूहको 30% लगानी रहेको प्रुडेन्सियल इन्सुरेन्समा करिब 60% लगानी मारवाडी समुदायको छ। शिखर इन्सुरेन्स र एनएलजीमा पनि मारवाडीहरूको लगानी छ। सिमेन्ट उद्योगहरू मारवाडीहरूकै हातमा छन्। 40 सिमेन्ट उद्योगमध्ये 30 भन्दा बढी मारवाडीहरूकै हो। केडिया, गोयल, अग्रवाल, सघाई, कल्याण, राठी, तायल, कयाल, चौधरी, लकी, शारदा, मुरारका, चचान आदि मारवाडी परिवार सिमेन्ट उद्योगमा अग्रणी छन्। खाद्य उद्योगमा त मारवाडीहरूको एकाधिकार नै छ भन्दा फरक पर्दैन। नेपाल उद्योग वाणिज्य महासङ्घको एसोसिएट मेम्बर अन्तर्गत फुड प्रोसेसिङमा संलग्न कुल 42 मध्ये 29 सदस्य मारवाडी छन्। वनस्पति घिउ र तेलका ठूला 16 वटै कम्पनी मारवाडीहरूको स्वामित्वमा छन्। यो बाहेक महासङ्घको फलाम, स्टिल, पाइप र अल्युमिनियम अन्तर्गतका 22 एसोसिएट सदस्यमध्ये 9 मारवाडी समुदायका छन्। स्टेनलेस स्टिलका 9 मध्ये 6 वटा कम्पनी मारवाडी व्यवसायहरू छन्। सेवामूलक उद्योगमा पनि मारवाडीहरू कम छैनन्। राधे श्याम सर्राफले याक एन यति र हायात सञ्चालन गरिरहेका छन्। शशिकान्त अग्रवालले म्यारियट चेन भित्र्याउँदै काठमाडौँमा 5 तारे र 4 तारे होटेलको काम थालनी गरिसकेका छन्। शङ्कर समूहले पनि काठमाडौँ र उपत्यका बाहिर 5 तारे होटेलको लागि जग्गा किन्न लागेका छन्। विराटनगरका मोती दुगडले 5 तारे होटेल निर्माणको प्रक्रिया थालिसकेका छन् भने चौधरी समूहले नवलप्रासी र चितवनमा रिजोर्टहरू बनाउँदैछन्। यसै गरी तपाईँ चढ्ने मोटरसाइकलदेखि तपाईँ चढ्ने ठुला ठुला गाडीसम्म पनि सबै बेच्ने व्यवसायी मारवाडी हुन्। नेपालीका हात हातमा पुगिरहेका मोबाइल र अन्य ग्याजेटको बजार पनि मारवाडीहरूकै हातमा छ। घरायसी उपकरण र विद्युतीय सामग्रीको ठूलो बजारको हिस्सा पनि मारवाडीहरूकै हातमा छ। नर्विक अस्पतालमा चौधरी समूहको लगानी छ भने हाउसिङ र अपार्टमेन्ट व्यवसायमा चौधरी, एमएसएस, सूरजमल समूह, केएल दुग्गड समूह तथा राजकुमार अग्रवाल आदिले लगानी बढाइरहेका छन्। सफल मिडिया हाउस कान्तिपुरका मालिक मारवाडी समुदायकै कैलाश सिरोहिया हुन् भने पङ्कज जलानले प्रविधि र शिक्षाको क्षेत्रमा लगानी बढाएका छन्। आइटी क्षेत्रको पायोनियर कम्पनी वर्ल्ड लिङ्क दिलीप अग्रवाल लगायतका मारवाडीहरूको हो। आखिर यति ठूलो नेपालमा मारवाडीहरूको समुदाय विस्तार वा उनीहरूको सफलताको पछाडिको कथा वा सूत्र के हो त्यो पनि कुरा गरौँ। संसारभरि प्रसिद्ध व्यापारिक समुदायमध्येको मारवाडी राजस्थानबाट फैलिएको 2 शताब्दी भएको छ। 18 शताब्दीको मध्यबाट भारतको शेखावटी र जोधपुर मारवाड क्षेत्रबाट फैलिएकाले उनीहरूलाई जहाँ जहाँ पुगे मारवाडी सम्बोधन पाए। अवसर खोज्दै बसाई सराई गर्नु र नयाँ नयाँ ठाउँमा घुलमिल गरेर व्यवसाय सञ्चालन गर्नु मारवाडीहरूको विशेषता हो। एकले अर्कोलाई व्यापारको पुँजीदेखि सिपसम्ममा सहयोग गर्ने प्रणाली र संयुक्त परिवारका कारण मारवाडीहरूले प्रगति गरेको जानकारहरू बताउँछन्। अहिले मारवाडीहरूको कारोबार
क्षेत्र आँखाले देख्न भ्याउनेसम्म फैलिएको छ। काम गर्ने जागर, अवसर छोप्ने प्रवृत्ति र विस्तारको आकांक्षाले मारवाडीहरूलाई सफल बनाएको विज्ञहरू बताउँछन्। शान्त, सरल र मिलनसार हुने मारवाडीहरूको संस्कारगत गुणले पनि उनीहरूलाई सफल बनाएको देखिन्छ। कम लागत र खर्चमै प्रतिस्पर्धात्मक वस्तु उत्पादन गर्न सक्नु मारवाडीहरूको अर्को विशेषता हो। मारवाडी समुदायमा आफ्नो पछाडि बाबु, काका, दाजु र परिवारको शक्ति पनि भएकोले असफल भइन्छ भन्ने डर कम हुने उल्लेख गरिन्छ। त्यही भएर होला हतारमा पनि आफूभन्दा ठूलाको खुट्टा समाउने संस्कृति मारवाडी समुदायमा अहिले पनि छ। उनीहरू कर्मचारी सरह काम गर्छन्। मारवाडी समुदायले व्यावसायिक विस्तार गर्दै जाँदा वा गर्दा नयाँ सदस्यलाई आफन्तहरूबाट बिउ पुँजी उपलब्ध हुनु पनि एउटा मुख्य कारण हो। राजस्थानको मरुभूमिमा उत्पादकत्व कम हुनाले सम्भावना खोज्न मारवाडीहरूमा बसाइसराई चलेको मानिन्छ। त्यसैले उनीहरूलाई मेहनत र सामाजिकता सिकाएको हुनुपर्छ। आजको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आजको यो भिडियो तयार पार्दा हिमाल मिडिया प्राइभेट लिमिटेडको स्तम्भकार रमेश कुमारद्वारा लेखिएको लेख मारवाडी पौरखबाट साभार गरिएको छ। यदि यसलाई अझै विस्तारमा तपाईँ पढ्न चाहनुहुन्छ वा यसको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँ त्यो स्तम्भ पक्कै पनि पढ्नुहोला। आजको लागि धन्यवाद।